नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा र फेरि पनि अर्को भिडियो लिएर हामी उपस्थित भइसकेका छौ र आजको भिडियोमा चाहिँ हामी तपाईहरु बीच चाहिँ के सम्बन्धी जानकारी दिदै छौ भनेर चाहिँ तपाईले हाम्रो भिडियोको थम्बनेल हेरेर थाहा पाइ सक्नु भयो होला या त हाम्रो टाइटल पढेर थाहा पाइ सक्नु भयो होला त्यसको कुनै तपाईलाई चाहिँ डाउट छैन हैन पक्कै पनि आजको हामी यस भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ सर्वप्रथम तपाईहरुको चाहिँ जुन हाम्रो रहेको थियो एमएससी बीएम फर्स्ट सेमेस्टर को जुन 2076 अन्तर्गत को जुन ब्याच हुनुहुन्छ उहाँहरुको चाहिँ रिजल्ट आएको छ फर्स्ट सेमेस्टर को चाहिँ त्यसैगरी एमएससी स्टैटिस्टिक्स फर्स्ट सेमेस्टर 2076 ब्याच को चाहिँ स्टुडेन्टहरुको चाहिँ रिजल्ट आएको छ यो दुईटा रिजल्ट को बारेमा चाहिँ म तपाईलाई चाहिँ भिडियोको अन्तिममा बताउने छु र त्यो भन्दा अगाडि चाहिँ म तपाईहरुलाई चाहिँ हाम्रो एमएससी फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर र त्यसैगरी बीएससी सीएसआईटी फर्स्ट सेमेस्टर को चाहिँ एमएससी फर्स्ट सेमेस्टर को चाहिँ 2076 ब्याच को र बीएससी सीएसआईटी फर्स्ट सेमेस्टर को चाहिँ 2077 ब्याच को चाहिँ एग्जाम रुटिन को चाहिँ सूचना आएको छ र यो सूचना भनेको चाहिँ तपाईहरुको चाहिँ यी तपाईको 3 दिन अगाडि आएको थियो र हामीले चाहिँ भिडियो तपाईहरु बीच चाहिँ अलिकति ढिलो भएको हुनाले चाहिँ त्यसको लागि चाहिँ हामीलाई क्षमा प्रार्थिदिनु होला र म तपाई त्यो सम्बन्धी चाहिँ तपाईहरुलाई जानकारी गराउने छु र त्यो भन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला किनकि हामी तपाईहरुलाई चाहिँ हालेका हरेक नोटिसहरु हैन हामीले हालेका हरेक भिडियोहरुको चाहिँ नोटिफाई तपाईहरु मार्फत जानेछ र तपाईहरुले चाहिँ आएका सूचना नयाँ नयाँ सूचनाहरु चाहिँ थाहा पाउनु हुनेछ र पक्कै पनि ढिला नगरीकन आजको भिडियो सुरु गरौ आउनुहोस् साथीहरु म तपाईहरुलाई चाहिँ पहिला सर्वप्रथम म तपाईहरुलाई चाहिँ बीएससी सीएसआईटी फर्स्ट सेमेस्टर को चाहिँ जुन एग्जाम तालिका रहेको छ रुटिन रहेको छ हैन त्यो चाहिँ के रहेको छ र कसरी कति बजे देखि कति बजे सम्म र कुन समयमा रहेको छ र तपाईहरुको चाहिँ कहिले सम्म रहने छ त भनेर म तपाईलाई त्यसको जानकारी गराउने छु र त्यो त्यसको लागि चाहिँ म तपाईहरुलाई चाहिँ हाम्रो स्क्रिनमा लैजाने छु र यहाँ चाहिँ तपाईले स्क्रिनमा हेर्न सक्नुहुनेछ यो चाहिँ सूचना रहेको थियो त्रिभुवन विश्वविद्यालयको र चाहिँ के सूचना रहेको छ त भनेर म तपाईलाई चाहिँ यहाँ बताउने छु त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्राविधिक अध्ययन संस्थान दिनको कार्यालय परीक्षा शाखा बोलेको 4 वर्षीय स्नातक तह कम्प्युटर विज्ञान तथा सूचना प्रविधि अर्थात यो बीएससी डट सीएसआईटी विषय प्रथम वर्ष प्रथम सत्र 2077 समूहको परीक्षा तालिका सम्बन्धी सूचना हैन यो भनेको चाहिँ फर्स्ट सेमेस्टरको चाहिँ 2077 को ब्याचको चाहिँ स्टुडेन्टहरुको फर्स्ट सेमेस्टरको चाहिँ यो एग्जाम रुटिन आएको छ र चाहिँ यहाँ चाहिँ के भनेको छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्राविधिक अध्ययन संस्थान दिनको कार्यालय परीक्षा शाखा बल्कुबाट सेमिस्टर परीक्षा प्रणाली अनुसार 2077 सालमा सञ्चालन हुने 4 वर्षीय स्नातक तह कम्प्युटर विज्ञान तथा सूचना प्रविधि बीएससी सीएसआईटी विषय प्रथम वर्ष प्रथम सत्र 2077 समूहको नियमित तथा सोही सत्रको सो भन्दा अगाडिका समूहको आंशिक परीक्षा निम्नलिखित परीक्षा तालिका अनुसार सञ्चालन गरिने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिन्छ भनेर भनेको छ अब तपाईहरुको चाहिँ परीक्षा केन्द्र पछि तोकिने छ परीक्षा केन्द्रहरुको बारेमा हामी तपाईहरुलाई जानकारी गराउने छौ त्यसको पनि सूचना आयो भने चाहिँ त्यसको लागि चाहिँ तपाई हाम्रो तल रहेको सब्स्क्राइब बटनलाई क्लिक गरेर एक्टिभ रहनु होला र तपाईहरुको चाहिँ परीक्षा समय भनेको चाहिँ 12 बजे देखि 3 बजे सम्म रहेको छ हैन तपाईहरुको चाहिँ समय भनेको 12 बजे देखि 3 बजे सम्म रहेको छ 3 घण्टाको त्यसैगरी यहाँ चाहिँ अब तपाईको शेड्युल रहेको छ कहिले हुनेछ त भन्दा तपाईहरुको 8 महिना 28 गते 8 महिना 28 गते देखि लिएर तपाईको 9 महिना 11 गते सम्म चाहिँ हुनेछ अर्थात मैले भन्न खोजेको चाहिँ यो मंगसिरको 28 गते देखि लिएर तपाईको चाहिँ पुसको 11 गते सम्म रहनेछ र तपाईहरुको चाहिँ अब कोड कोर्स नम्बरहरु यहाँ कोडहरु जुन विषय कोड रहेको छ यो चाहिँ यहाँ रहेको छ त्यसैगरी कोर्स टाइटलहरु चाहिँ यहाँ रहेको छ इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी न्यू हैन अब न्यू कोर्सहरुको लागि चाहिँ न्यू ओल्डहरुको लागि चाहिँ ओल्ड हैन सी प्रोग्रामिङ न्यू रहेको छ फन्डामेन्टल अफ
कम्प्युटर प्रोग्रामिङ ओल्ड रहेको छ। त्यसै गरी यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ तपाईँले चाहिँ होइन, अब सकभग तपाईँले यसलाई चाहिँ स्क्रिनसट गर्न सक्नुहुनेछ, नत्र भने चाहिँ हामी तपाईँलाई डिस्क्रिप्सन बक्समा चाहिँ यस सूचनाको पिडिएफ फाइल दिनेछौँ, त्यहाँबाट तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यस्तै इन्टरफेस देखिनेछ र त्यहाँ चाहिँ आफूले एकदम सहज तरिकाले चाहिँ हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको थियो हाम्रो चाहिँ एमएससी सेकेन्ड सेमिस्टरको चाहिँ सूचना रहेको छ, यो चाहिँ परीक्षा सम्बन्धी सूचना होइन, तपाईँको चाहिँ यो सूचना यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा चाहिँ हाम्रो, र यहाँ यस स्क्रिनमा पनि तपाईँलाई चाहिँ के भनेको छ भन्दाखेरि ग्रेडिङ सिस्टम अनुसार स्नातक तहत प्रथम वर्ष दोस्रो सतह 2076 समूहको परीक्षा तालिका सम्बन्धी सूचना भनेको छ। यो भनेको चाहिँ तपाईँको सेकेन्ड सेमिस्टरको इक्जाम हो होइन, तर चाहिँ 2076 ब्याचको चाहिँ, र यहाँ चाहिँ के भनेको छ भन्दा त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थान दिनको कार्यालय परीक्षा शाखा बल्कुद्वारा सेमिस्टर परीक्षा प्रणाली अन्तर्गत ग्रेडिङ सिस्टम अनुसार सञ्चालन हुने स्नातक तह गणित, माइक्रोबायोलोजी, जैविक प्रविधि, वातावरण विज्ञान, प्राणीशास्त्र, वनस्पति शास्त्र, तथ्याङ्क शास्त्र, जल तथा मौसम विज्ञान, कम्प्युटर विज्ञान तथा सूचना प्रविधि, बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्टल म्यानेजमेन्ट, भूभाग शास्त्र, इन्जिनियरिङ जियोलोजी, इन्भाइरोमेन्टल हेल्थ इन डिजास्टर र खाद्य प्रविधि विषय प्रथम वर्ष दोस्रो सत्र 2076 समूहको नियमित तथा सोही सत्रको सोभन्दा अगाडिका समूहको आंशिक परीक्षा निम्नलिखित परीक्षा तालिका अनुसार सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ। यो भनेको तपाईँको चाहिँ रेगुलर नियमित परीक्षा दिनेहरूको लागि पनि भयो, र योभन्दा अगाडिको ब्याचहरूको लागि चाहिँ योभन्दा अगाडिको जुन दिनुभएको छ उहाँहरूको लागि चाहिँ आंशिक परीक्षाको रूपमा पनि तपाईँले चाहिँ लिन सक्नुहुन्छ। यो चाहिँ तपाईँको चाहिँ रहेको थियो सूचना भने चाहिँ तपाईँको परीक्षा समय भनेको दिनको 12 बजेदेखि हुनेछ, परीक्षा केन्द्र पछि तोकिनेछ होइन, र त्यसै गरी तपाईँहरूको चाहिँ फर्स्ट इयर सेकेन्ड सेमिस्टर यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। मङ्सिर 14 गतेदेखि लिएर तपाईँको चाहिँ कहिले गतेसम्म कति गतेसम्म हुनेछ त भनेर म तपाईँलाई चाहिँ यहाँ बताउनेछु। तपाईँको चाहिँ यो हुनेछ हाम्रो चाहिँ पुस 21 गतेसम्म, मङ्सिर 14 गतेदेखि लिएर पुस 21 गतेसम्म हुनेछ, र तपाईँको सेड्युल रुटिनहरू चाहिँ यहाँ यस प्रकार रहेको छ होइन, सकभग तपाईँले चाहिँ भिडियोलाई पज गरेर हेर्न पनि सक्नुहुनेछ, नत्र भने चाहिँ म तपाईँलाई चाहिँ तल लिङ्क दिनेछु, हाम्रो चाहिँ पिडिएफ फाइल लिङ्क हुनेछ, यही सूचना तपाईँहरूको चाहिँ हुनेछ। तपाईँले यही सूचनालाई चाहिँ तल दिएको लिङ्कमा गएर क्लिक गर्नुभयो भने चाहिँ त्यहाँ गएर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ होइन, आफ्नो रुटिन चाहिँ तपाईँले प्रशस्त रूप एकदम स्पष्ट तरिकाले चाहिँ हेर्न सक्नुहुनेछ, र त्यसलाई चाहिँ सेभ गरेर राख्न सक्नुहुनेछ। र त्यसै गरी म तपाईँलाई चाहिँ अन्तिममा बताउनेछु रिजल्ट भनेर भनेको थिएँ होइन, रिजल्टहरू चाहिँ तपाईँहरूले चाहिँ के को रिजल्ट भनेर म तपाईँलाई चाहिँ अब हाम्रो एमएससी बिएम फर्स्ट सेमिस्टर 2076 ब्याचको चाहिँ एमएससी स्ट्याटिस्टिक्स फर्स्ट सेमिस्टर र बिएम फर्स्ट सेमिस्टरको चाहिँ रिजल्ट प्रकाशित भएको छ होइन, अब तपाईँहरूलाई चाहिँ यो रिजल्ट चाहिँ के कति आएको छ कस्तो छ त भनेर होइन त्यो जान्नको लागि चाहिँ हाम्रो पिडिएफ फाइल तल लिङ्क दिएको छु मैले रिजल्टको चाहिँ, त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ क्लिक गरेर हेर्नुभयो भने चाहिँ एउटा फाइल खुल्नेछ जसमा चाहिँ तपाईँहरूको चाहिँ यो रोल नम्बरहरू हुनेछ होइन, तपाईँको रोल नम्बरहरू हुनेछ, त्यस अन्तर्गत चाहिँ तपाईँले चाहिँ आफ्नो रोल नम्बर अनुसार तपाईँ पास भएको नभएको भनेर चाहिँ जान्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई चाहिँ होइन त्यो रिजल्टको चाहिँ अब रिटोटलिङ अर्थात् फेरि तपाईँले चाहिँ त्यो रिटोटलिङ गर्न चाहनुभएको छ भने चाहिँ यो सूचना प्रकाशित भए अनुसार मितिले चाहिँ 20 दिनभित्र चाहिँ तपाईँले चाहिँ निवेदन आवेदन दिनुपर्नेछ भनेर तपाईँहरूलाई चाहिँ त्रिभुवन विश्वविद्यालयले भनेको छ होइन। अब यो सूचना भनेको चाहिँ तपाईँको चाहिँ कहिले आएको थियो भन्दाखेरि 5 अक्टोबर अर्थात् यो 3 दिन पहिला आएको थियो होइन, 5 अक्टोबरमा आएको थियो, त्यो भएको हुनाले चाहिँ अब भने चाहिँ तपाईँको 20 दिनभित्र आएको 20 दिनभित्र मतलब तपाईँले 25 अक्टोबरभित्र चाहिँ तपाईँले चाहिँ आवेदन यदि रिटोटलिङ गर्न चाहनुभएको छ भने चाहिँ आवेदन दिन चाहिँ सक्नुहुनेछ तपाईँले चाहिँ पक्कै पनि हाम्रो तल डिस्क्रिप्सन बक्समा हेर्नुभयो भने तपाईँले चाहिँ आफ्नो जुन रिजल्ट रहेको थियो बिएम एमएससी बिएम बिएम भनेको चाहिँ तपाईँलाई लाग्न सक्ला के भनेर बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्टल म्यानेजमेन्ट हो त्यो भनेको चाहिँ, त्यसै गरी एमएससी स्ट्याटिस्टिक्सको चाहिँ तपाईँको चाहिँ तल पिडिएफ फाइलमा रिजल्ट छ त्यहाँ गएर तपाईँले क्लिक गर्न सक्नुहुनेछ। पक्कै पनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, पक्कै पनि मन परेको छ भने चाहिँ होइन सेयर गरिदिनु होला र हाम्रो सब्सक्राइब बटनमा क्लिक गर्नुहोला, र
अझै केही त्यस्तो कन्फ्युजन छ भने चाहिँ हामीलाई चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला भन्दै म आजको यस भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।